हुगुका गणेश नेपालीले आत्मदाह गरेका छन्। उनलाई त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आत्मदाह गरेका हुन्। प्रहरीले बाइकमा लक लगाइदिइसकेपछि काटेको थियो भनेर बुझिएको छ। त्यसपछि प्रहरीसँग केही विवाद भएको थियो र त्यसपछि आफ्नो बाइकबाट पेट्रोल झिकेर शरीरमा पेट्रोल छर्केर आत्मदाह गरे। त्यहाँ रहेका प्रहरीहरूले आगो निभाए र उनलाई हस्पिटल लैजान केही प्रहरीले त्यहाँ अलिकति लापरवाही गरेको पनि देखिन्छ। प्रष्ट भिडियोमा देख्न सकिन्छ र प्रत्यक्षदर्शीका अनुसार पनि यो कुरा स्पष्ट भएको छ। उनको वीर हस्पिटलमा अहिले उपचार भइरहेको छ र गृहमन्त्री सुदन गुरुङ राति नै वीर हस्पिटल पुगेर उनको अवस्थाबारे जानकारी लिएका छन् र उनलाई नेपालमा उपचार सम्भव नभएपछि दिल्ली लैजाने तयारी पनि भएको छ। राज्यले यस्ता आत्मदाह गर्नुपर्ने अवस्थाबाट सिर्जित घटनालाई विस्थापन गर्न के गर्नुपर्छ कृपया कमेन्ट गर्नुहोला।